मारे मते भंडारे मामा कला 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 आश ऐ जूनियर रोक जाओ ऐ चिंगम का चुंगल बचना इम्पॉसिबल ऐ बोलो तो इम्पॉसिबल भारत माँ की कसम अरे यार चिंगम की कसम ऐ हिंदुस्तान की कसम जोन रोक जाओ ऐ रोक जाओ जोन रोक जाओ ऐ ढीच जाओ थैंक यू वेरी मच ओ खास में क्यों होना नहीं भाई पक्का मुंह है न दोस्तों यो मोइले मुंह है न छोड़े सी और के कैरेक्टर में ठक्कर ब्रेक फेल लगा यो दिनेश कहले अरे पक्का मुंह है नहीं बन रहा ये स्टेज में कैरी कैसे करो आयरन बनान तो हाओ लाके हो हाओ बांद्रे की आंद्रे हो आइले भक्के हनेर लड़ाई दिन चो हाओ नचाई नहीं कुरा करनी हो के भागो हाओ लाके अपनों सालों लाइक ठेगान में रखने नौत्र फिर एक महीने में कैचे कैचे दो महीने में दई छ ताली बजा उनके ट्वा पर रहे बस घर में अपनी श्रीमती देख रहे थुर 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 रही भीड़ भाड़ में अपनी एकदम थुर थुर के नमस्कार नेपाल ट्यूब अस्ट्रेलिया में स्वागत छ म सरोज खड्का अहिले हामीसँग दिनेश काफ्ले हुनुहुन्छ हास्य व्यङ्ग्य कलाकार उहाँलाई हामी स्वागत गर्दैछौँ स्वागत छ दिनेश जी धन्यवाद नेपाल ट्युब अस्ट्रेलिया च्यानल हेरेर बस्नुभएका सम्पूर्ण अस्ट्रेलियन निवासी जो नेपालबाट अस्ट्रेलियामा गएर बस्नु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू के गर्दै हुनुहुन्छ अहिले अहिले चाहिँ अब हास्य व्यङ्ग्य मतलब कमेडियन क्षेत्रमा एउटा बाँच्नको लागि पाइला चालिरहेको छु अब हेरौँ कति जेलसम्म यो यात्रा तय हुन्छ अहिलेको विशेष तपाईँको जोड चाहिँ केमा छ हास्य व्यङ्ग्यतिर भन्दा पनि यो क्यारिकेचरतिर छ कि केतिर तपाईँले विशेष ध्यान दिइरहनु भएको छ अहिले चाहिँ म अलिकति अरूभन्दा पनि एक्स्ट्रा गरौँ भनेर क्यारिकेचर चाहिँ सबैले गरिरहेछन् मैले पनि अरू काकै देखेर सुरु गरेको हो क्यारिकेचर गर्दा हुने रहेछ भनेर अहिले चाहिँ मैले अरूभन्दा अलि धेरै अरूले गरेको भन्दा अलि एक्स्ट्रा खालको मान्छेहरूको पनि खोजेर क्यारिकेचर गरौँ र अलि धेरैको भोइस चाहिँ निकालौँ भन्ने कोसिसमा लागिरहेको छु अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ अब विशेष गरी भाइ धन्यवाद छ अब यसरी यो के भन्दाखेरि चाहिँ अब नेपाल त्यो ट्रिप अस्ट्रेलिया हेरेर बसेको सबैलाई चाहिँ अब छिटै अस्ट्रेलियाबाट नेपालमा आउनु पर्यो भनेको कुरा चाहिँ अनुरोध पनि छ हाम्रो सरल गुरुङजी पनि फ्याट्टै अस्ट्रेलिया जानुभएको छ उहाँ चाहिँ नेपालमै अब केही गर्नु पर्यो भएको एउटा चाहिँ हार्दिक चाहिँ आभार पनि गर्न चाहन्छु मलाई कति राम्रो के कसरी गर्न सक्नुहुन्छ यसरी यो कसरी गरे पनि मलाई पनि थाहा छैन यो एउटा गड गिफ्ट पनि हो एउटा चाहिँ मेहनत पनि हो सुरुवात कसरी गर्नुभयो मतलब तपाईँमा यति प्रतिभा छ भनेर तपाईँले कहिले थाहा पाउनुभयो म पहिला एकदमै सेन्टिमेन्टल मान्छे है अहिले पनि म जति कमेडी स्टेजमा हुन्छु त्यहाँबाट फर्केपछि मैले स्टार्टअप पनि राखेको थिएँ अस्ति एउटा धेरै भिडभाडमा कमेडियन एकान्तमा चाहिँ कवि बढी सेन्टी गीतहरू सुन्ने सेन्टी गीत गुनगुनाउने जति क्यारिकेचर गर्छु त्योभन्दा धेरै चाहिँ गीत गुनाउँदै हिँड्छु क्या सेन्टी एकदम सेन्टी कविताहरू पनि सेन्टी पढ्ने गजलहरू सेन्टी उपन्यासहरू पनि एकदम अलिक विरुद्धाभास टाइपको अलि माया प्रेममा भाव भएको त्यस्तो खोजेर पढ्ने कमेडियन नेता केपी ओलीलाई स्वागत गरौँ न त तर्दै बाँच्छ वास्तवमा के लाग्छ भने यो कमेडी गर्ने मान्छेहरू वास्तविक जीवनमा सेन्टिमेन्टलै हुन्छ मलाई पनि कति साथीहरूले केपीहरूले जोक बनाउँछ चुटकिला बन्छ हास्य व्यङ्ग्य गर्ने नेता भनेर अलिकति छैन घोचपेच पनि हुन्छ तर घरमा आएपछि म सिरियस छु किताबहरू पढ्छु कविताहरू पढ्छु गीतहरू गुनगुनाउँछु पहिलाका गीतहरू थिए हामी गाई चराउँदा जाँदा केही मिठा बात गरेर रात त्यसै छिपिसक्यो भने गीतहरू मैले सुन्छु तारण गोपालको लगायत अरू धेरै गीतहरू सुन्छु यो मान्छेले देखे जस्तो हुँदैन सोचे जस्तो हुन जीवन भन्ने एउटा गीत छ नि त्यस्तै हो जिन्दगी अलिक फरक हुन्छ तपाईँ अब गायकहरूको पनि सबै गायकको गीत आवाज निकालेर गीत गाइदिनु भयो भने त फ्लप हुने भयो नि त गायकहरू त यस्तो छ म त्यो नगर्ने होइन गर्नु त गर्छु कोसिस अहिले गरिरहेछु मेरो एकदम आदरणीय दाई कमेडियन नै क्यारिकेचरको किङै हो दाई पनि स्टेजको राजा राजेन्द्र पोखरेलले चाहिँ ठ्याक्कै गीतको चाहिँ प्यारोडी गरेर गाउनुहुन्छ क्या क्यारिकेचर माओवादी अध्यक्ष प्रचण्डलाई स्वागत गरौँ निश्चित रूपमा धन्यवाद छ विशेष गरी यो अहिले कलाकारको क्षेत्रलाई अझ भनौँ नयाँ प्रतिभालाई तपाईँहरूले जसरी यो अनलाइन मिडिया मार्फत चाहिँ अगाडि ल्याउनु भएको छ त्यसै गरी नेपालका अरू मिडियाले पनि अगाडि ल्याउनु पर्यो र हाम्रो राजनीति गर्ने साथीहरूले पनि यस्ता प्रतिभालाई अलिकति प्रोत्साहन दिनुपर्छ भन्ने मलाई लाग्छ निश्चित रूपमा यो नेपाल ट्युब अस्ट्रेलियाबाट तपाईँले जुन खालको यो प्रतिभालाई प्रोत्साहन गर्नुभयो माया गरिदिनु भयो
पक्कै नेपालदेखि विदेशसम्म पुर्याउनको लागि सहयोग गर्ने यो च्यानललाई हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट म नै अभिवादन भन्न चाहन्छु। हवस् त धन्यवाद छ। माधव कुमार नेपालज्यू, वर्तमान परिप्रेक्ष्यमा माधव कुमार नेपाल के भन्न चाहन्छ भने हामीले नयाँ कुराहरूलाई प्रोत्साहन गर्ने हो, नयाँ चिजहरूलाई प्राउड गर्ने हो। हामी पुराना चिजहरूलाई काँधमा हाल्छौँ, नयाँ कुराहरू देख्दैनौँ। त्यसैले हाम्रो नेकपा एमाले के भन्न चाहन्छ भनेदेखि हराएका प्रतिभाहरूलाई खोजेर फुलाउनको लागि लाग्नुपर्छ भन्न चाहन्छु। हवस् त धन्यवाद छ। नेताहरूको आवाज निकालेर कहिलेकाहीँ यसो हुलमा गएर भाषण गरेर मान्छे जम्मा गर्ने गर्नु भएको छैन कहिलेकाहीँ? यसो कमेडियन एकदमै धेरै, मेरो लगभग कलाकारिताको सुरुवातै त्यसरी भयो किनकि एनसिएल रोड सोको अल नेपाल टुरमा म रेडियोमा काम गर्दा गर्दै अफर आयो र चान्स पाएर गएँ। त्यति बेला माग्ने बुढाको हाम्रो केदार घिमिरे आदरणीय गुरु केदार घिमिरेको ड्रेस लाएर कमेडी, नक्कली ड्रेस लाएर कमेडी माग्ने बुढा बन्थ्यो कि। कति ठाउँमा मान्छे झुकेर रिसाएर कति ठाउँमा त तपाईँको झगडा पर्ला जस्तो भएर एकदम सम्हाल्नै गाह्रो हुन्थ्यो है। माग्ने बुढासँग भेट्नु त केही भन्नु भएन? उहाँले अब भाइको एकदम राम्रो छ, एकदम गरिरहेको छ, धन्यवाद छ। अब नेपालमा अब मेन दुरुस्ती गर्ने तिमी नै हो, गरिहाऊ, अब मैले पनि छोडिसकेँ, अब बचाएर गर, राम्रो गर, अब मैले के भन्नु भनेर यसरी दाइले। कार्यक्रममा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई मदनबहादुर र हरिबहादुरको क्यारेक्टरमा स्वागत गरौँ है त। अब के स्वागत हो, हरिबहादुरलाई मैले यसरी जापाती गरेर तपाईँ नबोल्नु कस्तो खालको मान्छे, पक्क बिचमा बोल्नु हुँदैन भने सँग बोलिहाल्नुहुन्छ मदन हरिबहादुरजी। ए मदनबहादुरजी, यो कार्यक्रममा है बोल्ने भनेकै पक्क हो क्या? अब कुरै बुझ्दैन, त्यसो गरे कसो होला? यो मदनबहादुर एकदम डराउने क्या, घरमा पनि श्रीमती देखेर थुरथुर थुरथुर है, भिडभाडमा पनि एकदम थुरथुर क्या, आफू त श्रीमतीसँग डराइँदैन, बरु काम छुट्छ डराइँदैन, एकदम खतरा हो, त्यसो गरे कसो होला? अब यति धेरै क्यारिकेचर गर्ने मान्छे छन् छन्, अब किन नहुनु, अब इन्डियामा झन् नेपालमा छन्, नेपालमा पनि छन्। अब मैले जत्तिकै सबैले त नगर्लान्, तर क्यारिकेचर धेरै गर्ने, अब मभन्दा फरक गर्ने होलान्, मेरो आफ्नै साथी हामी जोडी भएर गरेको सुबोध गौतमले पनि गर्नुहुन्छ। लाग्छ नि हो तिजाको बेला आइसक्यो, घर गयो सुहानी भेटिँदैन, बाटा गयो मिडियाले झ्याप्पै फर्काने, अलिकति अप्ठ्याराको बारेमा बोल्दैन, मतना सुहानी कहीँ गरेर सुहानी कहीँ किनले गरेर कुन बेला झुन्डेरै मर्छु होला जस्तो लाग्छ हो, साह्रो विरक्त लाग्छ, एक महिना भइसक्यो सुहानी घर भेटिँदैन, आज कहाँ कहीँ दर्खाना गयो, भोलि कहाँ कहीँ दर्खाना, गाह्रो परौ, यस्तै चाल्ने हो भने त डेमसै हुन्छ होला जस्तो लाग्छ हो मलाई। कसरी प्र्याक्टिस गर्नुहुन्छ? मैले प्रायःजस्तो चाहिँ यो अब कलाकारको चाहिँ कलाकारकै हेरेर गर्छु, नेताहरूको चाहिँ नेताकै हेर्छु, एकदमै ध्यान दिएर सबै कुरा उहाँहरूको बारेमा अध्ययन गरेर रिसर्च गरेर। सुशील कोइराला र गिरिजा प्रसाद कोइराला त माथि हुनुहुन्छ होइन, माथि बसेर केही भनिरहनु भएको छ कि? अब सुशीलजीले चाहिँ अब वास्तवमा मलाई के लाग्छ भन्छ कि अब जातिले चाहिँ पहिला पहिला ऊ गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर भन्छु, अब ऊ गर्दा गर्दै चाहिँ फ्याँच्छ एक दिन संविधान सभाको चाहिँ यो चाहिँ घोषणा भएपछि अब मलाई फेरि जातिहरूले चाहिँ अब ऊ गर्नुपर्छ सुशीलजी, अब चाहिँ फेरि पार्टीको महाधिवेशन छ, फेरि सभापति भन्दा ऊ भन्दा ऊ उचालिदिनु भयो, अब हुँदा हुँदै फ्याँच्छ चाहिँ दैवले चाहिँ अब मासदिन ऊ गरे, अब यस्तै हो चाहिँ। गिरिजा बाबुले चाहिँ हेर्नुहोस् वास्तवमा मलाई के लाग्छ भनेदेखि म भन्छु, आज पनि भन्छु, भोलि पनि भन्छु, सधैँ भन्छु, धरतीमा बसेर केही हुँदैन, तपाईँ पनि आउनुहोस्, दिनेशजी पनि आउनुहोस्, सबैजना माथि आएर रमाइलो गर्नुपर्छ भनेर भन्दछु। यस्तो तपाईँको सबभन्दा मनपर्ने कमेडी कलाकारको? मेरो एकदम फेभरेट चाहिँ माग्ने बुढा, उहाँको चाहिँ एकदम खतरा लाग्छ, नर्मल। अब खासमा बाबु नि, अब टोक्मे बुढालाई मैले एकदमै राम्रो गर्नु पऱ्यो भन्दा चाहिँ हल्का गीत गाउनु पऱ्यो भन्दा ए एक महिनामा के छ के छ, दुई महिनामा दही छ, ताली बजाउ नि के टुवा परेर हेरेर बस्छ, हौ लाखे हौ झुसे हौ, 1914 इमानी चित्र प्रेस्टिज भएको हौ, तोक्मा लाएको मान्छे भएपछि हौ झुसे हौ, ताली मैले बजाउने हो कि तैँले बजाउने हो, हेर नि फेरि त्यत्तिकै कराउँछ, तिमीभन्दा पहिला मैले गीत गाउँ नि त, त्यही भएर ताली पहिला तिमीले बजाउने हो क्या, मैले गाउने हो, हौ बडे बढी जान्ने हुने होइन हौ, अहिले भक्कै दिएर लडाइदिन्छु, हौ 1914 खोप्लिङको पाखाबाट गुटुङटुङ दुश्मनहरू लखार्दा पनि हौ तक्मैले अहिलेसम्म यस्तो भनेको छैन, हौ के भएको? अनि बिस्तारै बोल्यो नि त, मान्छे बिहोस हुन्छले बोल्नुपर्छ,
लाटाले दिएर बारीका पाटा पुऱ्याएर फेरि टिपेर ल्याएर फेरि हानिदिन्छु अनि थापा हुन्छ ठेस्का बाजे हाल्के अरे मैले बान्द्रेलाई पनि घुसाइदिउँ न बान्द्रेको चाहिँ फेरि होइन हौ मिनाजु यी तोकमै बुढा आएकोदेखि त घर कहिले पनि राम्रो भएन हौ अघि भर्खर पनि यिनले त दिनीलाई अनेक थाने कुरा लाएर आएकन् हौ लाके हौ हौ बान्द्रे कि आन्द्रे हौ अहिले भक्कै हानेर लडाइदिन्छु हौ नचाहिने कुरा गर्ने हौ के भएको हौ लाके आफ्नो सालोलाई ठेगानमा राख्ने नत्र फेरि अब कोसिस चाहिँ गरेको छु अब यो चाहिँ दर्शकहरूले भन्ने कुरा हो त कतिजना जतिको गर्न सक्नुहुन्छ लगभग अब जानेको जति सबैको गर्छु ओ खासमा के भन्नु नि भाइ पुक्क मुख हेर्नु जस्तो यो मैले मुख हेर्न छोडेपछि अर्कै क्यारेक्टरमा ठ्याक्क ब्रेक फेल ल्याएको यो दिनेश काफले हेरे पुक्क मुख हेर्ने भनेर स्टेजमा क्यारिकेचर गरेर हैरान बनायो नि त अहिले यो क्यारिकेचर गर्ने हामी वर्दिनलाई कम त गाह्रो परेछ जहाँ गए पनि क्यारिकेचर भन्छ आफूभन्दा अगाडि त उसैले कार्यक्रम गरेर आउँ एकदमै गाह्रो छ क्या त्यही भएर अहिले अब आफू एउटा मात्रै बोल्ने उसले सबैजना भ्याइदिँदो रहेछ त्यही भएर अलिकति गाह्रो परिरहेछ क्या मुख जस्तो मिलाएर गर्छ केटोले गाह्रो त पर्ने होला नि अब तपाईँ माथि आइसकेपछि त अब होइन दाईहरू त अब माथि पुगिसक्नुभयो एकदम सेलिब्रिटी सुपरस्टार नपुगेको देश पनि छैन अब मलाई लाग्छ पालो हाम्रै पनि हो दाईहरूले चान्स पनि दिनुभयो मोटु पातलीको क्यारेक्टरहरूको पनि गर्छु भन्नुभयो मोटु पातलुको मोटुको अलिकति अरे बडा भैया खाली पेटकी दिमाग मुझे बत्ती नहीं चलती यार जय हो अरे मटु मटु बोल रहा हुन्छ कि तर पातलो हुन्छ कि अरे पतलु अरे जल्दी केही सोचो अरे खाली पेट समस्या खाऊ यार सुरु हो जाऊ भन्छ क्या अरे पतलु यार समस्या जल्दी ल्याओ भन्छ यताबाट हसिना लाल हुन्छ उडी बाबा त 20 सालकै तजुर्बामै ऐसा पहिली बार देख रहा हु अरे बाबा यतापट्टि अर्को फेरि यता जोन हुन्छ जोनको साथी हुन्छ बुस बुस क्या कवितेको बात है भन्छ उसले फेरि ए कवितेको छोडो अरे कवितेको छोडो अरे कन बनेगा जान जान बनेगा डन अरे डन के रोक्ने का कन मुझे छोडो मुझे छोडो यताबाट चिङ्गम आउँछ है जोन यार रोक जाओ है चिङ्गमको चुङ्गल बच्न इम्पोसिबल है बोलो तो इम्पोसिबल भारत माँ की कसम अरे यार चिङ्गम की कसम है हिन्दुस्तान की कसम जोन रोक जाओ है रोक जाओ जोन रोक जाओ है ढिच जाओ थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच मुस्कान पासाको पनि मैले गर्छु अब यो भाइले क्यारिकेचर गरेको देखेर त मोटो भए छक्क पऱ्यो भनेको हरिपे ट्युटर रहेछ मैले एक दिन युट्युब कि के भन्नेमा हेरेको केटोली एक्टिट दियो कि एक्टिट दियो कि मोटे हाँसीको हाँसी भयो भनेको कति हाँस्ने होला मोटे हाँसेरै मर्ने भयो यस्तो टाइपको उहाँको चाहिँ अब त्यहीँ गरेको क्यारेक्टर छ धुर्मुसे सुनिल थापा सुनिल थापाले अब भान्जालाई थर्काउँछ भान्जा बाबु बेल सेट सिंहले ब्याग से बेसबर्खा दाइलाएको कुरा तिमीलाई राम्रोसँगले थाहा होला भान्जा बेल सेट सिंहलाई यसरी मान्छे चिच्याएको मन पर्दैन के कसो भान्जा हरिओम तसेतम काशी काशी बाबु अब यो चाहिँ खोलाइले हात तिरेर भोलि चाहिँ फरक पर्दैन बाबु बाबुको यस बेला अस्ट्रेलिया भिसा स्योर लाग्दैन अहिलेसम्म मैले हातेर त फरकै परेको थिएँ त्यति कुरा ठ्याक्कै मिलाइन्छ भाउ पछिको चाहिँ खड्काजीको ट्युनिङ हो क्या अब सराबे ओ खड्काजी तपाईँ घर जान्थे खड्किन दिदीले भनेको मलाई त नखड्किनेको कुरै हुँदा रहेछ उठ्छ हो भन्ने आज तपाईँलाई खड्किन दिदीले देखाइदिनुहुन्छ अरे आमा भन्छु नि त खड्किनेको त मलाई अनुहार हुम्लिँदै कन्पारो चाचेर आउँछ हो भन्छु नि भन्ने यस्तो ट्युनिङ थियो क्या यो अब त्यहीँ खेल्ने हाम्रो मैले स्वरापेको पनि गरिदिन्छु होइन गर्न त अब धेरै कति गरिन्छ कति गरिन्छ के भन्नु छ भने अन्तिममा एकदम थ्याङ्क यू सो मच मलाई विशेष गरी अस्ट्रेलियाबाट यो इन्टरभ्यू मेरो प्रतिभा राख्नको लागि भन्नुहुने मलाई यहाँसम्म ल्याइदिनुहुने सरल गुरुङ दाई जो नेपाल ट्युब अस्ट्रेलिया यो च्यानलको मेन मान्छे हुनुहुन्छ होइन त्यसै गरी तपाईँ स्वयं सरोज खड्का अनि स्वयं हाम्रो पवन भाइ लगायत सम्पूर्ण अस्ट्रेलियामा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो जस्तो प्रतिभाहरूलाई हजुरहरूले माया गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् तपाईँहरूले नै सपोर्ट गर्नुभयो भने हामी अगाडि बढ्ने हो म अझै धेरै प्रगति गरेर अझै यो प्रतिभालाई अमेरिकाको गट ट्यालेन्ट सोमा गएर देखाउन पाउँ जो कि विदेशहरूको अन्तर्राष्ट्रिय सोहरूमा चाहिँ आफ्नो प्रतिभा लगेर सो गर्न पाउँ इन्डियन च्यानलहरूमा जान पाउँ तपाईँहरूको मायाले अगाडि बढ्न पाउँ आजको कार्यक्रमबाट बिदा माग्दछौँ जय नेपाल।